स्वागत मन्तव्यबाट र स्वागत मन्तव्य राखिदिनुहुनका लागि म मञ्चमा निम्ति आउन चाहन्छु मोहन ओझा सरलाई चेयरपर्सन स्टियरिङ कमिटी द अवार्ड्स फर कर्पोरेट एक्सलेन्स एन्ड अवार्ड्स फर डिस्टिङ्गुइस्ड सर्भिसेस. धन्यवाद. आजको यस द एचआरएम नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स र द एचआरएम नेपाल अवार्ड फर डिस्टिङ्गुइस सर्भिसेस 2022 सेरोमनीका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय उपराष्ट्रपति श्री नन्दकिशोर पुनज्यू, त्यसै गरी अब निजी क्षेत्रबाट हामीले तिनवटै निजी क्षेत्रका प्रमुखहरूलाई निम्ताएका थियौँ, उहाँहरू आउँदै हुनुहुन्छ र अर्थ मन्त्रालयमा मिटिङ जुधेको भएर अबको 15-20 मिनटमा उहाँहरू उपस्थित हुनुहुन्छ. त्यसै गरेर नेपाल उद्योग वाणिज्य महासङ्घका फर्मर अध्यक्ष हाम्रो प्रदीप श्रेष्ठ सर, त्यसै गरी नेपाल व्यवस्थापन सङ्घका अध्यक्ष उपेन्द्र पौडेल सर, त्यसै गरेर नेपाल ब्याङ्कर्स एसोसिएसनका फर्मर प्रेसिडेन्ट अनिल उपाध्याय सर, शिवम सिमेन्टका चेयरम्यान सुरेन्द्र गोयल सर, विभिन्न ड्यासमा आसीन प्रमुख अतिथिज्यूहरू, विभिन्न व्यावसायिक प्रतिष्ठानबाट पाल्नुभएका प्रबुद्ध व्यक्तित्वज्यूहरू र यसै गरी यस द एचआरएम नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स र अवार्ड फर डिस्टिङ्गुइस सर्भिसेसका निर्णायक मण्डलका सम्मानित जुरी ज्यू र संयोजक ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रबन्ध निर्देशक ज्यूहरू, कार्यकारी निर्देशक ज्यूहरू, कार्यकारी प्रमुख ज्यूहरू र महाप्रबन्धक ज्यूहरू, यस कार्यक्रमलाई प्रायोजित गर्ने प्रतिष्ठित कम्पनीका सहभागी महानुभावहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार मित्रहरू तथा अन्य सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्दमा मेरो न्यानो अभिवादन. 20 वर्ष व्यावसायिक कर्मचारी र त्यसपछिको विगत 15 वर्षदेखि एउटा सानो मानव संसाधन विज्ञको मानव संसाधनको क्षेत्रमा कार्यरत एउटा सानो उद्यमीको रूपमा 3 दशकभन्दा बढी मेरो यस यात्रामा व्यक्तिगत र साथसाथै संस्थागत रूपमा मानव संसाधनसँग सम्बन्धित सेवाहरू नेपालका निजी तथा सार्वजनिक क्षेत्रलाई उपलब्ध गराउने अवसर प्राप्त भएकोमा म आफूलाई गौरवान्वित सम्झन्छु. हाम्रो उद्देश्य जहिले पनि व्यवसाय गर्ने सँगसँगै सम्बन्धित क्षेत्रलाई कसरी बलियो बनाउने भनेर जहिले पनि त्यही सोचद्वारा हामी निर्देशित रहँदै आएका छौँ. सम्माननीय उपराष्ट्रपतिज्यू, यसै सिलसिलामा यस क्षेत्रमा अतुलनीय योगदान दिनुभएका सङ्घ संस्था र व्यक्तिहरूलाई कसरी सम्मान र कदर गर्ने र राष्ट्रको उन्नति प्रगतिका लागि कसरी हामीले भूमिका निर्वाह गर्ने भनेर एक कर्मठ अभियन्ताको रूपमा विगत 1.5 दशकदेखि निरन्तर लागिरहेको छु र आगामी दिनमा पनि यस उद्देश्य प्राप्तिका लागि यस दिशामा अनवरत लागिरहने यहाँहरूका अगाडि प्रण गर्न चाहन्छु. यसै अन्तर्गत सन् 2008 हामीले संस्था स्थापना गरिसकेपछि व्यक्ति र संस्थाहरूलाई विभिन्न माध्यमबाट सानोतिनो रूपमा सम्मान र प्रोत्साहन गर्ने गरिरहेकै थियौँ. अब नेपालको निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर देश विकासका लागि केही गर्ने समय हाम्रा सामु आइ नै सकेको छ. हाम्रा आगामी दिनका यस्ता गतिविधिहरूलाई प्रोत्साहन र पहिचान गर्नका लागि हामी यस यात्रामा निरन्तर लागि नै रहनेछौँ र यसको प्रारम्भिक कडीको रूपमा यो अवार्ड कार्यक्रमको 2 संस्करण आज यहाँहरूको अगाडि हामी आयोजना गर्न गइरहेका छौँ. हाम्रो यस कार्यक्रमलाई सार्थक रूपमा यहाँसम्म ल्याइपुर्याउनमा अथक योगदान गर्नुहुने हाम्रा निर्णायक मण्डलका सदस्य ज्यूहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु. यस कार्यक्रमलाई हामी निरन्तरता दिइरहनेछौँ र अरूलाई पनि यस्ता कार्यक्रम सञ्चालनका लागि अनुरोध प्रोत्साहन गर्दछौँ. यस्ता खालका गतिविधिले हामी सबैको मनोबललाई उच्च बनाउने र बलियो पार्नका लागि साथै समाजमा राम्रो योगदान गर्नका लागि प्रेरित गर्ने गर्दछ भन्ने हामीले विश्वास लिएका छौँ. यस कार्यक्रमलाई हामीले हाम्रो मात्र नभई यस क्षेत्रमा लाग्नुभएका सबै व्यक्ति तथा संस्थाहरूको साझा कार्यक्रमको रूपमा विकसित गर्न
अगाडि बढिरहेका छौं र यसमा यो साझा कार्यक्रम हो भने बनाउन पनि विश्वास दिलाउन चाहन्छु यस कार्यक्रमलाई आफ्नो बहुमूल्य समय उपलब्ध गराइदिनु भएका म व्यक्तिगत रूपमा र संस्थाको आयोजकको हैसियतले मेरो संस्थाका सम्पूर्ण सहकर्मीको तर्फबाट एकचोटि फेरि सम्माननीय उपराष्ट्रपति ज्यूप्रति आभार प्रकट गर्दछु र अन्त्यमा यस कार्यक्रमलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुपर्ने सबैलाई प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुभए सबै सङ्घ संस्था तथा व्यक्तिहरूप्रति आभार प्रकट गर्दछु यस कार्यक्रमका यहाँहरूले बिताउनुहुने रमाइलो समय अवस्मरणीय रहोस् भन्ने चाहन्छु धन्यवाद मोहन ओझा काठमाडौँ